फिल्मको सुरुवातमै हामीले क्लारा नामकी आइमाईलाई देख्छौं। ऊ जागिरको लागि कसैको घर आएकी थिए। ऊ खासमा अनाको घरमा केयरटेकरको जबको लागि आएकी थिए, किनकि अनाको बच्चा हुनेवाला थियो। उसले यो अवस्थामा आफ्ना सबै काम गर्न सकेकी थिएन, यसैकारण उसलाई केयरटेकर चाहिएको थियो। उसले भन्छ यो जागिरको शर्त हो, तिमी पनि मसँग यही घरमा बस्नुपर्छ। यसै बेला अनालाई अचानक प्रसव पीडा सुरु हुन्छ। तब उसलाई क्लाराले सम्हाल्छि र उसको दुखाइ कम गर्नको लागि उसको सहयोग गर्छ। यस्तो देखेर अनाले उसलाई जागिरमा राख्छ। त्यसपछि क्लारा आफ्ना सबै सामान लिएर अनाको घरमा शिफ्ट हुन्छ र पहिलो दिनदेखि नै उसले आफ्नो सारा काम राम्रोसँग गर्छ। तब उसले देख्छ एनासँग त एउटा बन्दुक पनि छ, तर उसले यो कुरामा खासै ध्यान दिँदैन। अर्को दिन क्लाराले अनालाई हस्पिटल लिएर जान्छ। हस्पिटलमा डाक्टरहरूले भन्छन् अनाको बच्चा त एकदम स्वस्थ तन्दुरुस्त छ र सोनोग्राफी गरिसकेपछि थाहा हुन्छ त्यो बच्चा खासमा छोरा हुन्छ। फेरि हामीले अर्को सिनमा देख्छौं अनाले आफ्नो कपडा फेरेर डान्स गरिरहेकी थिए। उसलाई डान्स गर्ने सोख थियो। उसले क्लारालाई पनि डान्समा जोइन हुन भन्छ र यहाँनिर अनाले आफ्नो विगतको दुःखद कथा क्लारालाई बताउँछ। उसले भन्छ आज मेरो जन्मदिन हो, मैले आफ्नो फ्यामिलीलाई धेरै सम्झिरहेकी छु। यति भनेर ऊ धेरै इमोसनल हुन्छ। उसले अगाडि भन्छ मेरो फ्यामिली मध्ये कोही पनि मसँग भेटघाट गर्दैनन्, किनकि कसैसँग म रिलेसनसिपमा थिएँ तसर्थ फ्यामिलीले मलाई हेट गर्छन्। कसैले पनि मसँग कुनै खालको सम्बन्ध राख्न चाहदैनन्, तसर्थ म यहाँ एक्लै बसिरहेकी छु। अर्को दिन उनीहरू डाक्टर छेउ चेकअप गर्न जान्छन्। त्यसमा डाक्टरले भन्छन् एनाको ब्लड प्रेसर एकदमै उच्च छ र यसै कारण अब तपाईले ननभेज नखाँदा बेस हुन्छ। त्यसपछि क्लाराले जहिले पनि अनालाई शाकाहारी भोजन मात्र दिने गरेकी थिए। अर्कोतिर क्लाराले एनाको एकदमै हेरचाह गर्थे। क्लाराले एनालाई एउटा किताब पनि दिन्छ बच्चाहरूको नाम भएको, ताकि उसले आफ्नो बच्चाको नाम जुराउन सकोस्। त्यसै रात एना आफ्नो मुड राम्रो होस् भनेर क्लब जान्छ र जब ऊ राति एकदमै ढिलो गरी आउँछ तब क्लाराको आँखा खुल्छ र जब क्लारा एनाको हेल्प गर्नको लागि अगाडि बढ्छ तब एनाले उसको पाखुरामा टोकिदिन्छ, जस कारण क्लाराको ब्लड उसको मुखभरि लाग्छ। तर क्लाराले उसलाई टाढा धकेलिदिन्छ र उसले आफ्नो कोठामा जानको लागि भन्छ। तर हैरान गर्ने कुरा त यो थियो अर्को दिन बिहान एनाले एकदम नर्मल बिहेभियर देखाइरहेकी थिए, लाग्थ्यो केही भएकै थिएन। अर्कोतिर क्लाराले पनि उसलाई अघिल्लो रातको घटनालाई लिएर केही पनि भन्दिन, किनकि क्लारालाई यस्तो लागिरहेको थियो मानव एनाले यो सब निरमा गरेकी थिए। त्यसपछि एनाले भन्छ मैले आफ्नो बच्चाको नाम जुराइसकेको छु, मैले उसको नाम जोल राख्नेछु। र जब क्लाराले एनाको प्रेग्नेन्सी स्वीट बनाइरहेकी हुन्छ तब उसलाई शंका लाग्छ एनाको रातमा हिँड्ने बिमारी पूर्णिमाको रातसँग सम्बन्धित छ, किनकि अघिल्लो पटक जब उसले यस्तो व्यवहार देखाएकी थिए तब पूर्णिमाकै रात थियो। अर्को पूर्णिमाको रातमा पनि एनाले एकदमै नराम्रा सपना देख्न थाल्छ, जस कारण एना एकदमै डराउँछ र क्लारालाई उसकै रुममा रोकिन भन्छ। त्यो रात पनि अना निदमै उठेर हिँड्न थाल्छ। क्लाराको पनि आँखा खुल्छ र उसले अनालाई पछ्याउन थाल्छ। अब एनाको आँखाको कलर पनि चेन्ज भएको थियो। एना आफ्नो घरबाट बाहिर आउँछ र एक ठाउँमा गएर बस्छ। तब क्लाराले एउटा कुरा देखेर एकदमै हैरान हुन्छ। एनाले एउटा बिरालो मार्छ र त्यसलाई काँचै खान थाल्छ। तर यो पल्ट पनि क्लाराले एनालाई घर ल्याउँछ। अर्को दिन बिहान सब नर्मल हुन्छ, लाग्थ्यो केही पनि भएको छैन। फेरि क्लाराले आफ्नो हात काटेर आफ्नो केही रगत एनाको खानेकुरामा मिसाइदिन्छ। अर्कोतिर एनाले त्यो कुरा एकदम टेस्ट मानी हात चाटी चाटी खान्छ। तब क्लाराले एनालाई भन्छ तपाईलाई निदमा हिँड्ने बिमारी छ। यो सुनेर एना एकदम चिन्तित हुन्छ। त्यसपछि क्लाराले भन्छ तपाई चिन्ता नलिनुहोस्, तपाई मात्र पूर्णिमाको रातमा हिँड्नुहुन्छ, अरू रातमा निदमा हिँड्नुहुन्न। यो कुनै स्लिप डिसअर्डर होइन। प्रेग्नेन्सीको बेलामा धेरैजसो महिलाहरू पूर्णिमाको रातमा यस्तो गर्छन्, त्यसैकारण तपाई पूर्णिमाको दिन रातमा मात्रै हिँड्नुहुन्छ। फेरि क्लाराले अनाको बिस्तारा वरिपरि आटाले घेरो बनाइदिन्छ, ताकि अना रातमा उठेर हिँड्ने प्रयास गरे पनि ऊ बिउजियोस्। अर्को दिन क्लारा जब उसलाई उठाउन आउँछ तब ऊ एकदमै नर्मल हुन्छ, अर्थात् अना त्यो राति निदमा हिँडेकी थिएन, ऊ आरामले सुतेकी थिए। त्यसपछि अनाले बताउँछ जब म भ्याकेसनमा आफ्नो साथीहरूसँग गएकी थिएँ तब त्यहाँ मैले एउटा केटा देखेँ, उसँग मेरो परिचय भयो अनि हामी घुम्न गयौँ र पहाडमा गएर हामीले धेरै समय बितायौँ। उसले अगाडि भन्छ म त त्यहीँ सुतेछु। जब मैले आँखा खोलेँ तब त्यो केटा त्यहाँ थिएन र झाडीमा मैले चम्किला आँखा भएको एउटा अनौठो जनावर देखेकी थिएँ। र केही समयपछि जब मलाई थाहा भयो कि म प्रेग्नेन्ट छु त्यसपछि मैले त्यो मान्छेलाई धेरै खोज्ने प्रयास गरेँ, तर त्यो शहरमा त्यो केटाको बारेमा कसैलाई थाहा थिएन र त्यसै दिनपछि मैले त्यो केटालाई कहिल्यै देखेकी पनि छैन। फेरि अर्को पूर्णिमाको रातमा देख्छौँ एना एकदम प्रसव पीडामा छ। त्यसपछि क्लाराले डाक्टरलाई फोन गर्छ, तर अब यसको केही फाइदा थिएन, किनकि धेरै ढिलो भइसकेको थियो। अर्कोतिर एनाको बच्चा उसको पेट छिरेर बाहिर आउँछ, यसै कारण एना त्यहीँ मर्छ। यो देखेर क्लारा एकदमै चिन्तित हुन्छ, एकदमै डराउँछ। अर्कोतिर क्लाराले जब त्यो बच्चातिर हेर्छ उसलाई थाहा हुन्छ यो कुनै नर्मल बच्चा त होइन, त्यो त बुवासोको बच्चा जस्तो थियो। क्लाराले बन्दुकले उसलाई सुट पनि गर्न खोज्छ, तर उसले यस्तो गर्न सक्दिन। त्यसपछि उसले त्यो बच्चालाई लिएर त्यो घरबाट जान्छ। उसले सोचेकी हुन्छ मैले कहीँ यो बच्चालाई फाल्दिनेछु, तर उसले यस्तो पनि गर्न सक्दिन र यसै कारण उसले त्यो बच्चालाई त्यो ठाउँमा लिएर जान्छ जहाँ ऊ पहिल्यै बसोबास गर्थे। उसले फैसला गर्छ मैले यो बच्चालाई पाल्नेछु। त्यसपछि सिन शिफ्ट हुन्छ अनि हामीलाई 7 वर्ष पछिको कहानी देखाइन्छ। हामीले देख्छौँ एनाको बच्चा एकदमै ठुलो भएको छ। क्लाराले उसलाई पालिरहेकी छ, हुर्काइरहेकी छ। क्लाराले उसलाई त्यही नाम राखिदिन्छ जुन एनाले भनेकी हुन्छ, जोल। जोल हेर्दाखेरि अरू बच्चाहरू जस्तै देखिन्थ्यो। ऊ अरू बच्चाहरूसँग स्कुल पनि जान्थ्यो।
अर्कोतिर क्लाराले कुनै पनि रिस्क लिन चाहँदैनथे, तसर्थ उसले आजसम्म जोललाई शाकाहारी भोजन मात्र गराएकी थिए। र अर्को सिनमा हामीले देख्छौँ पूर्णिमाको रातमा क्लाराले उसलाई एउटा छुट्टै कोठामा सुताउँछे, त्यहाँ उसले उसलाई साङ्लाहरूले बाँधेर पनि राख्छे। अर्को दिन हामीले देख्छौँ जोलको सबै शरीरमा कपालै कपाल उम्रेको थियो र यो समयमा ऊ नर्मल देखेको थिएन र यहाँनिर लाग्थ्यो ऊ नर्मल छैन, किनकि हरेक पूर्णिमाको रातमा ऊ बुवासो जस्तै हुन्थ्यो। क्लाराले उसको सबै शरीरको रङ खौरिदिन्छ, त्यसपछि ऊ नर्मल बच्चा जस्तै देखिन्छ। यहाँनिर हामीले थाहा पाउँछौँ क्लाराले आजसम्म जोललाई उसको आमाको बारेमा अर्थात् अन्नाको बारेमा केही कुरा बताएकी थिएन। उसले जोलसँग यति भनेकी हुन्छ कि मैले तिमीलाई नदी किनारमा भेटाएकी थिएँ अनि मैले तिमीलाई घर ल्याएर हुर्काएँ। त्यसपछि हामीले देख्छौँ जोलको स्कुल छुट्टी भएको छ। अर्कोतिर क्लाराले एउटा फार्मेसी कम्पनीमा जागिर गर्थे, उसलाई जागिरमा जानु थियो, यसै कारण उसले जोललाई आफ्नो आमा छेउ लगेर छोडिदिन्छ र आफू काममा जान्छ। यहाँनिर क्लाराको आमालाई लाग्छ जोल केही बिमार छ, किनकि उसले भेजिटेरियन खाना मात्रै खान्छ, यसै कारण उसले जोललाई लन्चमा ननभेज खुवाउँछ र उसले मिठो मानी मानी खान्छ। जब क्लारा साँझ घर आउँछ तब जोलले क्लाराको सामानबाट अन्नाको फोटो भेटाएको हुन्छ। त्यो देखेर जोलले भन्छ यो को हो? क्लाराले भन्छ मैले तिमीलाई यो बताउने वाला थिएँ, उनै तिम्रो आमा हो। जब तिमी जन्मिएका थियौ त्यही बेलामा तिम्रो आमाको मृत्यु भएको थियो। तर जोलले क्लाराको केही कुरा सुन्दैन र क्लारामाथि मिसबिहेभ गर्न थाल्छ। तर जोलले जब कुनै पनि कुरा मान्दैन तब क्लाराले उसलाई त्यही कोठामा बन्द गरिदिन्छ। तर यही झगडामा जोलले उसलाई केही घाइते पनि बनाउँछ। तर क्लाराले थाहै पाउन सक्दिन आखिर जोलले अचानक यस्तो बिहेभ किन गरिरहेको छ। यसपछि क्लारा आफ्नो आमा छेउ जान्छ र उनीसँग सोध्छ आखिर जोलले यस्तो बिहेभियर किन देखाइरहेको छ। त्यसपछि क्लाराको आमाले भन्छन् मैले उसलाई डिनरमा ननभेज खुवाएकी थिएँ। त्यसपछि उसले थाहा पाउँछ जोलले ननभेज खाएकै कारणले यस्तो बिहेभ गरिरहेको छ। जब राति जोलका साथीहरू उसँग भेट्न आउँछन् तब क्लाराले भन्छ तिमीहरू यहाँबाट जाओ, जोल त सुतिरहेको छ। अर्को दिन क्लाराले जोलसँग भन्छ तिमी ठ्याक्कै आफ्नो आमा जस्तै देखिन्छौ, तिमीलाई पनि तिम्रो आमालाई जस्तै डान्स गर्न धेरै मन पर्छ। त्यसपछि जोलले सोध्छ मेरो आमाको मृत्यु कसरी भयो। क्लाराले भन्छ जब तिमी ठुलो हुन्छौ त्यसपछि मैले तिमीलाई सबै कुरा बताउनेछु। त्यसपछि जोलले आफ्नो बुवाको बारेमा सोध्छ। क्लाराले भन्छ उसको बारेमा त मलाई केही पनि थाहा छैन। अब जोलले आफ्नो बुवालाई खोज्न चाहन्छ, त्यसैकारण ऊ स्कुल बन्द भइसकेपछि आफ्नो साथीहरूसँग आफ्नो बुवाको खोजीमा निस्किन्छ। उनीहरू एउटा मलमा जान्छन् जहाँ एनाले सपिङ गरेकी थिए। यो मलको नाम उसले त्यो बक्समा देखेको थियो जहाँ उसले आफ्नो आमाको तस्बिर भेटाएको थियो। स्कुल सकिसकेपछि जब क्लारा उसलाई लिन जान्छ तब उसलाई थाहा हुन्छ जोल त स्कुलमा छैन। त्यसपछि ऊ जोलसँग सँगै गएको बच्चाको बुवाथिम जान्छ। उसले भन्छ तपाईले धेरै चिन्ता नलिनुहोस्, बच्चाहरू हुन् यस्तो गरिहाल्छन्, जब उनीहरूलाई भोक लाग्छ उनीहरू पक्कै घर आउँछन्। त्यसपछि क्लारा जोलको साथीकोमा जान्छ र उसको बारेमा सोधपुछ गर्छ। तर उसको साथी र उसका प्यारेन्ट्सहरूलाई जोलको बारेमा केही थाहा थिएन। त्यसपछि एउटी आइमाईले क्लारालाई पुलिस छेउ जान भन्छ, तर क्लारा पुलिस छेउ जान चाहदिनथी किनकि जोल उसको आफ्नो बच्चा थिएन। त्यसपछि क्लारा आफ्नो आमाकोमा जान्छ र धेरै प्रार्थना गर्छ ताकि जोल छिटोभन्दा छिटो भेटियोस्। अर्कोतिर जोल र उसको साथी राति भइसकेपछि पनि त्यही मलमा घुमफिर गरिरहेका थिए। जब मल बन्द हुनेवाला हुन्छ तब उनीहरू त्यहीँ लोग्छन्। त्यसपछि उनीहरू रातिमा फेरि आफ्नो बुवालाई खोज्न निस्किन्छन्। त्यसै बेला जोलले आकाशतिर हेर्छ, चन्द्रमातिर हेर्छ र उसलाई थाहा हुन्छ आज पनि पूर्णिमाको रात हो। र हेर्दा हेर्दै जोल एउटा डर लाग्दो बुवासोमा परिणत हुन्छ। उसलाई देखेर जोलको साथी एकदमै डराउँछ र त्यहाँबाट भाग्न थाल्छ। ऊ लिफ्टतिर दौडिन्छ तर दुर्भाग्यवश लिफ्ट बन्द हुन्छ। यसै क्रममा जोल बुवासोको रूपमा त्यहाँ पुग्छ र उसलाई मारेर खान्छ र त्यसपछि जोल घरमा आउँछ। ऊ घर आइरहेको क्लाराको आमाले पनि देख्छ, तर त्यो बेलामा जोल नर्मल मान्छे थिएन, एउटा डर लाग्दो बुवासो थियो। यो देखेर क्लाराको आमा एकदमै डराउँछिन् अनि उसले क्लारालाई एउटा क्रस देखाउँछ र भन्छ हामीले एउटा फादरलाई बोलाउनु पर्छ, ऊ भित्र कुनै आत्मा घुसेर बसेको छ। त्यसपछि क्लाराले भन्छ ऊ त एउटा डर लाग्दो बुवासो हो, यी चिजहरूले उसमाथि केही असर गर्नेवाला छैन। केही गरेर उसले आफ्नो आमालाई त रोक्छ, तर अब उसको आमा जोलसँगै एकै ठाउँमा बस्न चाहदिनथे। त्यसपछि उसले अर्को दिन बिहान त्यहाँबाट जाने फैसला गर्छ। उसले आफ्नो सामानहरू प्याक गर्न थाल्छ। अर्कोतिर जब जोल निद्राबाट बिउजिन्छ तब क्लाराले सोध्छ मलाई बताऊ तिमी अघिल्लो रात कहाँ थियौ। तब उसले भन्छ म आफ्नो साथीसँग आफ्नो बुवालाई खोज्नको लागि एउटा मलमा गएको थिएँ, म यहाँसम्म कसरी आएँ त्यो पनि थाहा छैन, अझ मलाई त भोक पनि लागेको छैन। यति सुन्नासाथ क्लाराले बुझ्छ उसले आफ्नै साथीलाई मारेर खाइसकेको छ। क्लाराले उसलाई भन्छ हामी आजै यहाँबाट जानुपर्छ, तर जोल त्यहाँबाट जान राजी थिएन किनकि उसले जान्न चाहन्थ्यो उसको पिता आखिर को हो। त्यसपछि उसले क्लारालाई त्यही कोठामा बन्द गरेर स्कुलमा जान्छ, तर स्कुल गएपछि पनि उसलाई आफ्नो साथीको बारेमा केही थाहा हुँदैन। फेरि हामीले देख्छौँ टिभीमा मलको बारेमा न्युज चलिरहेको थियो, त्यहाँ बताइरहेको थियो पुरा लिफ्ट रगतले भरिएको छ, तर त्यहाँ कुनै डेड बडी छैन। साँझ पख क्लाराकी कुलिग उसलाई भेट्न आउँछिन् किनकि क्लारा आज जम्मा गएकी थिएन। जब ऊ क्लाराको घर पुग्छ तब उसले देख्छ ढोका त खुलै छ र त्यसै बेला उसले क्लाराको आवाज सुन्छ। ऊ मद्दतको लागि चिच्याइरहेकी थिए र जब क्लाराको साथीले ढोका खोल्छ त्यसपछि बल्ल बाहिर आउँछ र सहयोगको लागि आफ्नो साथीलाई थ्याङ्क यू भन्छ। अर्कोतिर क्लाराकी साथीले केही पनि भ्याउ पाइरहेकी थिएन, क्लाराको साथमा यस्तो कसले गर्यो। अर्कोतिर क्लाराले आफ्नो बन्दुक लिएर घरबाट निस्किन्छ किनकि उसले जानेकी थिए जोल कहाँ जान सक्थ्यो। त्यसपछि क्लारा एउटा फेस्टिभलमा जान्छ, त्यहाँनिर उसले त्यो बच्चाको बुवालाई पनि देख्छ
जसलाई जोलले मारेको थियो। उसले क्लारासँग आफ्नो छोराको बारेमा सोध्छ किनकि ऊ यतिखेरसम्म घरमा आएको थिएन। तर क्लाराले भन्छ मलाई यो बारेमा केही पनि थाहा छैन। अर्कोतिर हामीले जोललाई देख्छौं ऊ आफ्नो साथीहरूसँग खेलिरहेको थियो तर अचानक ऊ बुवासोमा परिणत हुन थाल्छ किनकि त्यो पनि एउटा पूर्णिमाको रात थियो। जब उसले आफ्नो साथीलाई एट्याक गर्नै थालेको हुन्छ तब क्लारा आउँथे र उसमाथि गोली चलाइदिन्छ। त्यसकारण ऊ घाइते हुन्छ। त्यसपछि क्लाराले उसलाई उठाएर आफ्नो घरमा ल्याउँछ र त्यही सिक्रीले बाँधिदिन्छ अनि उसको खुट्टामा लागेको गोलीलाई निकालेर ब्यान्डेज पनि गरिदिन्छ। तर त्यतिखेरसम्म सबैले थाहा पाइसकेका थिए जोल एउटा बुवासो हो। यसैकारण धेरैजना मान्छेहरू उसलाई मार्नको लागि उसको घरतर्फ आइरहेका थिए। त्यसै बेला क्लाराले उसलाई एउटा लोरी सुनाउँछ जुन अनाले प्राय जसो गाइरहन्थे ताकि ऊ केही शान्त होस्। त्यसपछि उसले जोलको सिक्री खोलिदिन्छ ताकि ऊ ती मान्छेहरूसँग लड्न सकोस् जो उसलाई मार्न आइरहेका थिए। र यही सिन सँगसँगै यो मुभी सकिन्छ। साथीहरू तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। बाँकी अर्को भिडियोमा। नमस्कार।